सन्दर्भमा कतिपय प्रावधानहरूको बारेमा प्रश्नहरू उठेका छन्, ती आपत्तिजनक रहेका छन्, ती प्रावधानहरूलाई सच्याउनु पर्दछ, सुधार्नु पर्दछ र त्यसको निम्ति हामीले धेरै समयदेखि कुरा उठाइ पनि रहेका छौँ र वर्तमान सरकारका प्रधानमन्त्रीको पनि ध्यान आकर्षण पनि गरेका छौँ। यस सन्दर्भमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै र नेकपा एकता एक हुँदाखेरि नै अझै नेकपा कङ्ग्रेस पार्टी नेकपा हुँदाखेरि नै त्यतिखेर कार्यदलहरू बनेका थिए, त्यसले अध्ययन गरेको थियो, अध्ययनका केही विषयहरू अगाडि सारिएका थिए, त्यसको अझै सठिक जवाब आएको छैन। अमेरिकाले केही प्रश्न पार्न खोजेका कुराहरू भए तापनि कतिपय कुराहरूले कन्फ्युजन पैदा गर्यो अमेरिकीहरूले केही अभिव्यक्तिहरूले गर्दाखेरि र यसै बिचमा अनि सहायता नलिँदाखेरि नेपाललाई दबाब दिने टाइपबाट धम्की दिने टाइपका शब्दहरू प्रयोग भए, यी सबैले गर्दाखेरि झन् आशंका बढाइदियो कि यसरी अनुदान दिने कुरामा धम्की दबाब यो के हो यो भन्ने शङ्का उशङ्का बढाइदिएको अवस्था छ। यो अवस्थाभित्र हामी यो अनुदान सहायता सम्बन्धी यो प्रपोजललाई के गर्ने भन्ने कुरामा छलफल चलाइरहेका छौँ र हामीले त हाम्रो पार्टीले नेपाल कङ्ग्रेस पार्टी एकत समाजवादीले यथास्थितिमा नै यो सम्झौतालाई हामी अनुमोदन गर्न सक्दैनौँ भनेर हामीले गरिसकेको छौँ। यस अर्थमा यथास्थितिमा परिवर्तन गर्नको लागि के गर्न सकिएला भन्ने बारेमा पनि हामी छलफल चलाइरहेका छौँ।